नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द ग्रन्थ ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई माथि अनुसन्धान गर्नका लागि सर्वोच्च अदालतले सहितको जो आदेश जारी गरेको थियो सिआइबीले उहाँहरूमाथि अनुसन्धान गरेको उहाँहरूसँग बयान लिएको भन्ने कुरा सार्वजनिक भयो तर त्यो बयान उहाँहरूको घरमै गएर लिएको भन्ने कुरा पनि यति बेला सञ्चार माध्यममा आएको छ तर उहाँहरूमाथि जुन प्रकारको बयान लियो भनिएको छ यो बयान कस्तो प्रकारको बयान हो केहीलाई यही ललिता निवास जग्गा प्रकरणमा नियन्त्रणमा लिएर नै अनुसन्धान गर्ने अनि केहीलाई चाहिँ घरमै गएर त्यो कागजी बयान लिने भनेर पनि केहीले सोधिरहेका छन् वास्तवमा कानुनका दृष्टिमा उही आरोप लागेका व्यक्तिहरूमाथि फरक फरक तवरले यसरी अनुसन्धान गरिन्छ बयान लिइन्छ यो ठिक हो या होइन हामी आजको कार्यक्रममा मुख्यतः यो विषय सँगसँगै अन्य समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका वरिष्ठ नेतामा भर्खरै मात्रै मनोनित हुनुभएका वरिष्ठ अधिवक्ता विष्णु भट्टराई उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ चल्दैछ सबैभन्दा पहिला चाहिँ यहाँलाई बधाई छ यहाँ राप्रपा नेपालको वरिष्ठ नेताका रूपमा मनोनित हुनुभयो सम्भवतः वरिष्ठ नेताका रूपमा मनोनित भएपछिको पहिलो अन्तर्वार्ता मैले गरिरहेको छु धन्यवाद वरिष्ठ नेता मनोनयन गरेपछिको पहिलोभन्दा पनि मनोनयन गरेपछिको केही घन्टाभित्रैको हजुर धन्यवाद म कुराकानीको सुरुवात चाहिँ यहाँको राप्रपा नेपालमा प्रवेशका विषयबाट अगाडि बढाउन चाहे त्यसपछि मैले अघि कार्यक्रमको जो पृष्ठभूमिमा सुरुवातमा उठाएको जो विषय थियो <coughs> त्यतातिर अनि म प्रवेश गर्छु तपाईँ किन राप्रपा नेपालमा जानुभयो ताकि तपाईँ निष्क्रिय हुनुहुन्थ्यो राजनीतिमा तर तपाईँका अभिव्यक्ति राष्ट्र संस्था हिन्दू राष्ट्रका पक्षमा ज्यादा सुनिन्थ्यो र सम्भवतः अहिले पनि त्यही नै होला किन प्रवेश गर्नुभयो मैले त्यहाँबाट कुरा गर्न सुरु कुराकानी धन्यवाद <coughs> न्युट्रलमा पनि गाडी कुद्दैन एक्सिलेटर नदबाइकन पनि गाडी कुद्दैन गएको मन्सिर चार गतेको निर्वाचनको विषयमा अघि अघिपछि पनि मैले कुरा गरेको छु म दलगत राजनीतिमा कुनै पदीय हैसियतमा रहिन होला तर मेरो राजनीतिक मान्यता संवैधानिक राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपालको बारेमा म कुनै राजनीतिक पार्टीको नेता कार्यकर्ता भन्दा कम क्रियाशील भएर रा, बोलिराखेको छैन चाहे त्यो आम सञ्चार होस् चाहे त्यो जुनसुकै क्षेत्रमा होस् अहिले अब तपाईँले राप्रपा नेपाल किन जोइन गर्नुभयो किन प्रवेश गर्नुभयो भन्ने कुरा भन्दाखेरि साँच्चै भन्ने हो भने म राप्रपा नेपालमा नयाँ प्रवेश गरेको होइन म दुई हजार त्रिसठी सालको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको प्रवक्ता हुँ यस mm -hmm. कारणले गर्दाखेरि अहिले कमल थापाजीले राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्वाचनमा आफ्नो पराजय भएपछि अथवा जुनसुकै कारणले त्यो महाधिवेशन पछाडि उहाँले राप्रपा नेपाल गठन गर्दाखेरिको जुन राजनीतिक आदर्शलाई अथवा संवैधानिक राजतन्त्रको एजेन्डालाई परित्याग गरेको कुरा गर्नुभयो त्यस कारणले गर्दा मैले उहाँहरूलाई भनेको छु म दुई हजार असी सालको राप्रपा नेपाल होइन तपाईँ दुई हजार त्रिसठी सालको राप्रपा नेपाल। ओ, र, र, जुन राप्र... हो र राप्रपा नेपालले नै राज संस्था संवैधानिक राजसंस्थाको एजेन्डा बोकेको थियो त्यो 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 त्यस्तो राप्रपा नेपाल हो र त्यसको लागि म अहिले पनि गर्व गर्छु र चुनौतीका साथ भन्न सक्छु त्यतिखेर दुई हजार चौसठी जेठ पन्ध्र गते मध्यरातमा जब यो देशको संविधान सभाले गणतन्त्रको कार्यान्वयन गर्दै थियो त्यतिखेर राप्रपा नेपालका चारजना सदस्यहरू हामीहरू संविधान सभामा थियौँ र हमीखर संघीय लोकतांत्रिक गणतंत्र को संविधान को संघीय धर्मनिरपेक्ष गणतांत्रिक संविधान को हमीर तैं खुले रह प्रतिवाद कर मैं ये कुरा अलग समय को लगी क्षमा चाहू मैं ये कवेदन करें संविधानी जनता को सर्वसम्मत संविधान नेपाली जनता को तत्काल कायम रहे को बहुमत को संविधान हो एउटा कुरा र त्यो फरक मत राख्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालभन्दा बाहेक अर्को कुनै राष्ट्रिय प्रजातन्त्र पार्टी नै थिएन राष्ट्रिय प्रजातन्त्र पार्टीका लोकेन्द्रबहादुर चन्दहरूले फरक मात्रै राख्नु भएन सूर्यबहादुर थापाजी सुनिल थापाजीहरूले फरक मात्रै राख्नु भएन अनि अहिले जब कमल थापाजीले त्यो जे जति आदि इत्यादि कुरा जे भन्नुभयो होला अहिले उहाँले पार्टीको विधान कार्य विधान कार्यनीति सार्वजनिक गरेर संवैधानिक राजसंस्था र पृथ्वीनारायण शाहको तस्विरमा माल्यार्पण गरेर काम कार्यवाही गर्दा म दुई हजार असीको राप्रपा नेपालमा गएको होइन दुई हजार त्रिसठीको राप्रपा नेपालमा कमलजी जानुभएको हुँदाखेरि कमलजीको नेतृत्वमा म गएको हो तपाईँले दुई हजार त्रिसठीको राप्रपा नेपालको सिद्धान्तमा भनौँ न होइन कमल जी गएका कारणले म गएको हुँ भन्नुभयो कमल थापाले राज संस्था अब भनेर भनिसक्नुभयो कि हो भनिसक्नु भयो र त्यो एमओयु हामी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अस्ति साउन सोह्र गते राष्ट्रिय सभागृहमा त्यत्रो त्यो कार्यक्रम गरेर जे समाहित भयौँ त्यो समाहित हुँदाखेरिको त्यसको एमओयु ड्राफ्ट गर्ने मान्छे म र त्यो एमओयुमा हामीले के लेखेका छौँ र त्यसमा कमलजी र ताराजीले सही गर्नुभएको छ अध्यक्षजी दुईजनाले भने अरू कुराहरूका अधिक अतिरिक्त नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता र अखण्ड राष्ट्र नेपाल निर्माता पृथ्वीनारायण शाहको योगदानलाई स्मरण गर्दै हिन्दू राष्ट्र आदि इत्यादि भनेर हामीले भनेका छौँ अनि अहिले म तपाईँलाई भनौँ संवैधानिक राज संस्था भन्छन् तपाईँ पृथ्वीनारायण शाहको तस्विरमा माला लगाएर काम कार्यवाही गर्नुहुन्छ पृथ्वीनारायण शाह अहिले तपाईँ हामीले बुझे जस्तो संवैधानिक राजा थिए पृथ्वीनारायण शाह संवैधानिक राजा भएको भए नेपालकोले बनायो त्यो एउटा वीर राजा थियो जसले यो राष्ट्रको निर्माण गर्यो र फेरि अझै अर्को कुरा म तपाईँलाई आजको प्रेस मार्फत यो देशका राजनीतिक दललाई भन्न चाहन्छु अहिले नेपाली काङ्ग्रेसको कार्य समितिको बैठक तपाईँहरू हेर्नुहुन्छ बिपी कोइराला गणेशमान र कृष्ण प्रसाद भट्टराईजीको तस्विर उहाँहरूको आदर्श पुरुष उहाँहरूको नेता अथवा जे होस् उहाँ उहाँहरूका प्रणेता यो पार्टीका प्रणेता भनेर भन्छन् तर गणतन्त्रको कुरा गर्छ बिपी कोइराला गणेशमान र कृष्ण प्रसाद भट्टराई कहिले गणतन्त्रवादी भए त्यो बिपी कोइराला गणेशमान र उसको अपमान गर्नु हुँदैछ कि सम्मान गर्नु हुँदैछ त्यसै गरेर नेपालका कम्युनिस्ट माओ लेलिन र स्टालिनको फोटो राखेर रा कुरा गर्छन् अनि संसदीय प्रजातन्त्रको आठ दलीय र दस दलीयको कुराको प्रधान प्रधानमन्त्री हुन्छन् यिनीहरूले माओ लेलिन र स्टालिनको साम्यवादको रक्षा गरेका छ कि अपमान गरेका छ यसै कारणले नेपालमा संवैधानिक राज संस्था अथवा राज सहितको नेपाल अखण्ड हिन्दू राष्ट्र नेपालको एजेन्डालाई हामीले मुखरित गर्न अब जसरी अस्ति मन्सिर चार गतेको निर्वाचनमा कुनै पनि राजनीतिक दलले गणतन्त्रवादीले त राज्य चलाउने अनुमति त पाएन अनि राजा ज्ञानेन्द्रको ठाउँ ठाउँमा नागरिक अभिनन्दनहरू भए त्यो नागरिक अभिनन्दन अब तपाईँले राजनीतिक कुराको अराजनीतिक समाधान खोजेर त हुँदैन तपाईँ पहाडमा बसेर पाहाडको टुप्पामा बसेर समुद्रमा पौडी खेलेको अनुमान गर्न सक्नुहुन्छ यसै कारणले गर्दाखेरि राजसंस्थावादी शक्ति एक ठाउँमा आउनुपर्छ र त्यो गणतन्त्रको दलीय दलदलबाट दल हटाउनका लागि तपाईँको घरमा फोहोर छ भने तपाईँको हात फोहोर नपरिकन घर कसरी सफा हुन्छ तपाईँ यसै का यसै कारणले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा म जस्ता साथीहरूको प्रवेश भनेको सम्पूर्ण राजसंस्थावादी शक्ति हामी जो छौँ हामी राजसंस्थाको बारेमा बारे कुरा गर्ने धर्मको बारेमा कुरा गर्ने देवताको बारेमा कुरा गर्ने अनि राजालाई पनि धोका दिने जनतालाई पनि धोका दिने किनभने तपाईँले भने ठाउँ म नआउने मैले भने ठाउँ तपाईँ नआउने अनि तपाईँ र म फुटुन्जेल त गणतन्त्रवादीको गडगडी सधैँ हुन्छ नि अनि कमल थापा त था यो राज संस्था अब काम छैन भनेर राप्रपाबाट अलग हुनुभएको क्या अरे होइन तपाईँहरूले हामी प्रवेश गर्छौँ भनिसकेपछि उहाँ बाध्य भएर या हुन्छ नि कसरी चाहिँ उहाँले राज संस्थाको एजेन्डा स्विकार्नुभयो अब यस्तो बाहिर सार्वजनिक रूपमा चाहिँ कमल थापा नेतृत्वको पार्टी राप्रपा नेपाल भनौँ न जो जसको जो वरिष्ठ नेता तपाईँ हुनुहुन्छ राप्रपा नेपालले राज संस्था भनेर त भनिसकेका छैन भनिसकेका छ भनिसकेको भनिसकेका छ हिजो कार्य सम्पादन समितिको बैठक थियो र त्यो कार्य सम्पादन समितिको बैठकमा हालाकि मलाई आज उहाँहरूले भएको छ म त्यो हिजोको त्यो बैठकमा थिइनँ त्यो पार्टीका उपाध्यक्ष डाक्टर विष्णु भण्डारीले प्रस्तुत गर्नुभएको कार्यपत्रलाई अनुमोदन गरेका छ एक र अर्को कुरा मैले तपाईँलाई भने अस्ति साउन चौध गते काठमाडौँको एभरेस्ट लन्जमा राप्रपा नेपालका अध्यक्ष कमल थापा सहितका उहाँका अथवा त्यस पार्टीका व्यक्तित्वहरू र रा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष तारा लोइटलजी र उहाँसँगका हामी लगायतका संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका व्यक्तित्वहरू बसेर हामीले संवैधानिक राज संस्था हिन्दू राष्ट्र र रा अखण्ड नेपालको कार्यपत्रमा शैछाप गरेका छौँ भनेपछि त्यसो त कुरा गर्न त सकिन्छ नि अहिले गणतन्त्रको संविधान छ निर्वाचन आयोगमा राजतन्त्रको त्यो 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 पार्टीको विधान दर्ता होला त हिजो संवैधानिक राज संस्था थियो केपी ओलीजीहरू अथवा नारायणमान विजुक्षजीहरू त साम्यवादी हुनुहुन्थ्यो नि संवैधानिक राजतन्त्रको देशमा उहाँहरूको विधान दर्ता होला तपाईँकै कुरा गरेँ मैले हजुर जस्तो तपाईँ कमल थापा नेतृत्वको राप्रपा नेपालमा प्रवेश गरायो होइन सक्रिय भएको भनेर भनौँ म त्रिसठीदेखि नै थिएँ होइन सक्रिय भएको जस्तो ए राजसंशा हिन्दू राष्ट्रको एजेन्डा बोकेको पार्टी राजेन्द्र लिङ्गदनले नेतृत्व गरिरहेको राप्रपा छ त्यो राप्रपालाई नरोजेर त्यसमा सक्रिय नभएर तपाईँ किन यो राप्रपा नेपालमा अब एउटा कुरा सुनौँ हामी यो हिन्दू आदर्शलाई मान्छौँ यसमी न देश हो न सम्मान न वृत्ति नछ बान्धव नछ विद्यागम कसित न, न, न तत्र अधिवेश बसेदछ तपाईँले घरमा पालेको कुकुर पनि खाना खाने बेलामा चै चै भनेर बोलाउनु पर्छ र मात्रै आउँछ र अहिले जुन प्रकारको त्यो पार्टीभित्रको गतिविधि अस्ति लोकेन्द्रबहादुर चन्दजीकोमा के के भयो होला अथवा डाक्टर लोहनेजीहरू <coughs> त्यो पञ्चायतकै टाइममा स्नातक तहको निर्वाचनमा के के गर्नुभयो होला र अघि भर्खरै मैले भने सूर्यबहादुर थापाजीको टाइममा त गणतन्त्रको संविधानलाई समर्थन गरेर पशुपतिजी लोकेन्द्रबहादुर चन्दजीहरू त जानुभएकै हो पछि फर्केर उहाँहरू पनि आउनु भएको भनेपछि mm. सुधारिन सबैले पाइन्छ एक र अर्को कुरा के हो भने मैले अस्ति सार्वजनिक रूपमा पनि भने र त्यसलाई धेरै आलोचनाको रूपमा उहाँहरूले लिनुभयो ज्ञानको रूपमा उपदेशको रूप अथवा यसलाई सल्लाहको रूपमा लिनु भएन त्यो राप्रपा नेपाल राप्रपाको अध्यक्षजीले धेरै ठाउँमा भन्नुभएको छ उहाँहरू बोडसोडमा पनि लेख्नुहुन्छ भ्रष्टाचार चा। गरेर खानु र आमाको रगत खानु एउटै हो भन्नुहुन्छ मैले सार्वजनिक रूपमा के भने आज पनि भन्दैछु म जन्मिँदा म जन्मिनुभन्दा अगाडि म आमाको गर्भमा जब आएँ होला मैले के खाएँ होला अनि म जन्मिसकेपछि त्यो आमाको लपपथ रगतमा लपपथ दिएर म जन्मिएर चिया रोएपछि आमाले दुध खुवाउनु भयो होला मेरी आमाको रगत र भ्रष्टाचारीको अपराधी बराबरी हो त्यही हो आदर्श राप्रपा नेपालको ए राप्रपाको हामी कोही भन्छौँ भनेको आमाको रगत आमाको आमा आमाको आमाको त्योभन्दा त्यो भन्दा त्यो त्यो अपराध होइन जो जो जन्मिनुभन्दा अगाडि या जन्मिने बित्तिकै होइन जो लतपथी हो त्योभन्दा एकैछिन त्यसलाई अपराधसँग जोडेर हेर्न हुँदैन भन्ने होइन तपाईँले आमाको पवित्र रगतलाई अपराधीसँग किन जोड्नुहुन्छ त्यो भ्रष्ट र अपराधीसँग दाज्नुहुन्छ आमाको रगत जसमा चुलबुल गरेर तपाईँ पैदा हुनु तपाईँ आमाको रगतलाई रक्षा गर्ने कि भ्रष्टाचारीले चाहिँ लगेर दाजेर पठाइदिने त्यही हो त्यो आमाले के भन्नुहुन्छ होला सायद एक त त्यो कुरा तपाईँलाई मन परेन मन परेन होइन त्यो गलत हो भन्ने कुरा तपाईँको अर्को चाहिँ अघि भन्नु हुनुहुन्थ्यो नि होइन घरमै पालेको कुकुरलाई त त्यो भनिसकेपछि ऊ आउँछ होइन भने त्यहाँ बोलाउँदै नबोलाइकन वास्दै नगरिकन म त्यहाँ किन जाने भन्ने कुरा पनि रह्यो र तपाईँ यता राप्रपा नेपालमा सक्रिय हुनुभयो त्यसैले त्यसैले मैले भने यसमी न देश हो न सन्मान ना। ना। न पृथ्व न छ नच विद्यागम कस्चित न त जहाँ तपाईँको इज्जत मान प्रतिष्ठा र हुँदैन न त्यहाँ तपाईँको ज्ञान अध्ययनको कुनै सम्मान हुन्छ न त्यहाँ तपाईँका कुनै बान्धव छन् त्यस्तो ठाउँमा जानुभन्दा अकिलेमा बस्नु रा राष्ट्र हिन्दू राष्ट्र हिन्दू राष्ट्र त राप्रपा पनि मान्छ अनि यो हाम्रो हिन्दू आदर्श चाहिँ उहाँहरू मान्नुहुन्न होला त्यसकारण कहाँ थियो बास अघि को थिए कसो हुँदा यो पिञ्जरा लिँदो भएँ कहाँ छ जानु कुन साथ लिकन तलाई मालम छुकि यो कुरा मन यस कारणले गर्दाखेरि र फेरि के हो भने <coughs> एउटा नेतृत्वमा ज्ञान अध्ययन क्षमता देशी विदेशी जे जे हुनुपर्ने त्यो यो गतिविधि जे होस् अहिले प्रष्टसँग म तपाईँलाई प्रश्न र चुनौतीका साथ भन्न सक्छु अहिले विद्यादेवी भण्डारीजीले प्रमाणीकरण नगर्नु भएको विधेयक रामचन्द्र पौडेलजीले प्रमाणीकरण गर्नुभयो जे गर्नु छोडिदिनुहोस् तर त्यो विधेयक दुई हजार उनासी भदौ चौध गते राष्ट्रपतिकोमा पुग्यो र त्यत्तिकै भयो दुई हजार उनासी मनसिर चार गतेपछि त नयाँ पार्लियामेन्ट आयो अहिले त्यो नयाँ पार्लियामेन्टमा यो नागरिकता विधेयक प्रस्तुत भयो पुष्पकमल दालजीले यो नागरिकता विधेयक देख्नु भएको छ यो मन्सिर चार गतेको निर्वाचनपछि मान्य भएर प्रधानमन्त्री भएर शेरबहादुर देवालले देख्नु भएको छ जुन पार्लियामेन्टले देख्दै नदेखेको विधेयक नागरिकता विधेयक र संविधानको धारा एक सय तेह्रको उपधारा चार फेरि दोहोऱ्याएर भने मैले त्यसरी गएको विधेयक राष्ट्रपतिले पन्ध्र दिनभित्र प्रमाणीकरण गर्नुपर्छ सोह्र दिन लागेपछि प्रमाणीकरण गर्न पाइन्छ गर्नुभयो कि भएन अब फेरि अहिले त्यसमा कुरा गरौँला समय रह्यो तर मैले के भन्दैछु भने त्यो पार्लियामेन्टमा तपाईँले के बोल्नु बोल्नुभयो मैले देख्दै नदेखेको विधेयक पार्लियामेन्टले पास गरेँ भनेर तपाईँले कसरी प्रमाणीकरण गर्नु बोल्यो पार्लियामेन्ट रवि लामी छानेजीको त पार्टी नै थिएन त्यो पार्टीले बोल्यो यो विधेयकको बारेमा अनि नेपालको नागरिकता भनेको त नेपालको सम्प्रभु सत्ताको प्रहरेधार हो त्यो नागरिकता त्यस अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीको के हैसियत थियो हेरिएन अब यो विषयमा म राप्रपा राप्रपा नेपालको विषयमा त्यति धेरै यहाँलाई तर के चाहिँ सोधेँ भने एजेन्डा केही केही विचार केही असहमति आफ्नो ठाउँमा होलान् होइन तर तपाईँहरूको मूल एजेन्डा त एउटै देखियो उहाँहरू पनि संवैधानिक राज संस्था भन्ने अब हिजोकै दिनमा राज संस्था यो काम रहेनछ यो समयअनुसार अगाडि बढ्नु पर्ने रहेछ भनेर कमल थापाले जे जे भन्दै त्यहाँबाट बाहिरिए पनि अहिले फेरि राज संस्था भन्ने अवस्थामा उहाँ पनि आइपुग्नु भएछ है तपाईँहरूले भनेअनुसार अब त्यो राप्रपा जसले संवैधानिक राष्ट्र संस्था हिन्दू राष्ट्र जे जे भनेको छ तपाईँहरूले पनि त्यही भनिराख्नु भएको छ अनि अलग, अलग अलग बाटो किन हिँड्ने अब तपाईँ वरिष्ठ नेता बनिसकेपछि होइन अब एउटै बाटो हिँडौँ भनेर अगाडि बढ्ने कि या होइन राजेन्द्र लिङ्गन अलग्गै बाटो हामी अलग्गै बाटो होइन के हो तपाईँ होइन मैले आज पनि सार्वजनिक रूपमा भनेको छु ठुलो काम गर्नको लागि जतिसुकै सानोभन्दा सानो भएर तपाईँले त्यो गर्नुभयो भने र त्यो कामले सफलता पायो भने तपाईँ आफै ठुलो हुनुहुन्छ यसै कारण यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा र राप्रपा नेपाल एक भएर हामीले सम्पूर्ण राजसंस्थावादी शक्तिहरूलाई के सन्देश दिन खोजेका हौँ भनेदेखि हामी बाँडिएर हामीले आफ्नो उद्देश्य लक्ष्य हासिल प्राप्त गर्न सक्दैनौँ यसै कारणले गर्दाखेरि ठिक छ नेतृत्वको लागि हामी सबैजना एकै ठाउँमा बस्यौँ भने भोलि प्रतिस्पर्धामा तपाईँ नेता हुनुहोला अथवा म अध्यक्ष होला अथवा ऊ अध्यक्ष होला जोसुकै होला तर विचार चाहिँ समान राख्ने एकले अर्काको व्यक्तिगत ईर्ष्या गर्ने भने व्यक्तिगत ईर्ष्याले त राष्ट्रिय उद्देश्य आकांक्षा त पुरा गर्न सकिँदैन नि भनिन्छ एक विष रसो हन्ति श्रे नै कस्यबद्धते सराष्ट्र सप्रजम हन्ति राजा नाम मन्त्र विप्लव गोली लाग्ने जसलाई हतियारले गोली लाग्यो त्यो मात्रै मर्छ विष जसले खायो त्यो मात्रै मर्छ तर सुराग राज्यको सुराग बाहिर गयो भनेदेखि सम्पूर्ण राष्ट्र मर्छ भने जस्तै हामी सम्पूर्ण राजावादी शक्तिहरू एकले अर्काको अस्तित्वलाई स्वीकार्न किन सकिरहेका छैनौँ भने दम्भको कारणले गर्दा र अर्को यसमा फेरि पनि भनौँ यो तिक्त लाग्न सक्छ अहिले हामी राजावादी नै राजपरिवारको बारेमा कहिले हिमानी राजा हुनुपर्छ कहिले हृदयन्द्र हुनुपर्छ कहिले पारस हुनुपर्छ कहिले ज्ञानेन्द्र हुनुपर्छ हामी आफैले राजा मान्दा मान्दै बाँदरले अगाडि बसेर पछाडि रुख काटेको त होइन राजपरिवारै हामी कमजोर बनाइराखेका त छैनौँ यसै कारणले यो ज्ञान सम्पूर्ण राजावादीहरूमा आएन र हामी एक ठाउँ भएनौँ भने ठिक छ भोलि कर्मक्षेत्रमा क्षेत्रमा तपाईँ हुनुहोला म होला अर्को होला जे होला तर पनि के हो भनेदेखि ठुलो उद्देश्य प्राप्त गर्नका लागि सानातिना गतिविधिहरूलाई हामीले चाहिँ इन्कार गर्नु भनेको हामी मिल्नका लागि तयार छौँ राप्रपा र राप्रपा नेपाल हामी मिल्नका लागि तयार हुनुपर्छ हामी मिल्नका लागि तयार छौँ मात्रै होइन क्षमा बुरोजी म कान व्यवसायी भएको कारणले गर्दा हामीले आपसमा झगडा गरेर तपाईँ र म लडाइँ गरेर शत्रुलाई बलियो बनाइराखेका छौँ हामी मिल्नुको विकल्प बाहेक अरू के हुनसक्छ तपाईँसँगको व्यक्तिगत ईर्षा र मसँगको व्यक्तिगत ईर्ष्याले गणतन्त्रवादी बलियो भइराखेका छ म राजावादी अर्को राजावादीसँग झगडा छु यसै कारणले गर्दा सम्पूर्ण राजावादी शक्ति राज संस्थावादी शक्ति अथवा वर्तमान राज्य प्रणालीको प्रतिकूल धारणा राख्ने शक्ति एक ठाउँमा बसेपछि त अहिले पनि राप्रपाले पाएको मत त पाँच लाख सतासी हजार मत हो नि जो समानुपातिक मत पार्लियामेन्टमा पा प्रतिनिधित्व छ तर अस्ति जेठ सत्र गते पुष्पकमल दाहालजी भारत जानुभन्दा दुई तिन घन्टा अगाडि नागरिकता विधेयक पारित गरेर जाँदा र उता गएर भैँसी लिएर फर्किँदा राप्रपाको के, रा के प्रस्तुति रह्यो पार्लियामेन्टमा अहिले जस्तो संसदमा राप्रपा चौध सिट छ हो गएको महाधिवेशन जहाँ कमल थापा र राजेन्द्र लिङ्गदेनले प्रतिस्पर्धा गर्नुभएको थियो कमल थापा हार्नुभयो राजेन्द्र लिङ्गदेन जित्नुभयो उहाँ निर्वाचित अध्यक्ष हो राजेन्द्र लिङ्गदेन भने कमल थापा आफै उता गएर अध्यक्ष बनेको अध्यक्ष हो है अब निर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनलाई अध्यक्ष मानेर राप्रपामा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ कि सक्नुहुन्न यो यो ढङ्गले तपाईँहरू सोच्न सक्नुहुन्छ कि सक्नुहुन्न राजेन्द्र लिङ्गलाई तपाईँ होइन एकैछिन यसमा व्यक्तिको कुनै नाम आदि इत्यादि भन्दा पनि भने तपाईँले भनेको कुरालाई हामी सबै समान राजनीतिक विचारधारा राख्ने मान्छेहरू पहिले एक ठाउँ बसौँ त्यो एक ठाउँ बसेको शक्तिले ठिक छ हिजो अब हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्वाचन भएको पनि अब डेढ वर्ष हुन लाग्यो होला त्यो सबै शक्तिहरूले अब यो ढङ्गबाट हेरेर एकछिनलाई मान्नुहोस् न केशर विष्टजीहरू पनि हुनुहोला अरू नदेखिएका तर आफ्नो सर्फेसमा काम गरिराखेका सत्तालिसको संविधान चाहियो भनेर माइतीघर मण्डलामा त्यो त्यो अनसन आमरण बसिराखेका साथीहरू पनि हुनुहोला ती सबै बसेर ती सबैले कसैलाई एउटा नेतृत्व भन्छन् भने रामे श्यामे हर्के बिर्खे जो भने नि मान्न तयार राजेन्द्र लिङ्गनलाई अध्यक्ष मानेर पार्टी एकीकरण गर्नका लागि आपत्ति छैन कसैलाई मानेर पनि एकीकरण गर्न अध्यक्ष आपत्ति छैन सर्त के भनेदेखि यो सिद्धान्त र यो निष्ठामा विचलन हुनुभयो तर विचलन त बरु तपाईँ अहिले जो क्रियाशील हुनुभएको सक्रिय हुनुभएको या प्रवेश गर्नुभएको राप्रपा नेपालमा देखियो राप्रपामा त देखिएको होइन नि होइन ठिकै छ अहिले राप्रपा नेपालमै विचलन देखिएको होला तर तपाईँ दौरा सुराल लगाएर आए पनि म कमेसुर लगाएर आए पनि हामी दाजुभाइ चाहिँ हौ नि यस कारणले गर्दाखेरि तेरो विचलन र मेरो विचलन होइन अब ग्रेटर इन्ट्रेस्टको लागि माइनर इन्ट्रेस्टहरू छोड्ने कि नछोड्ने तपाईँ अध्यक्ष हुनु म अध्यक्ष हुनु ठुलो कुरा होइन हामी सबै राज संस्थावादी शक्तिहरू एक ठाउँ बसौँ त्यसले निष्कर्ष गर्छ जो हुन्छ हुन्छ यो विषय यति नै गरौँ अब अघि मैले कार्यक्रमको जो पृष्ठभूमिमा मैले उठाएको विषय ललिता निवास जग्गा प्रकरणमा दुईजना पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि अनुसन्धान गर्नु भनेर सिधै नभने पनि सर्वोच्चको त्यो सङ्केतात्मक त्यो आदेश थियो सिआइबीले बयान पनि लियो रे तर उहाँहरूको घरमै गएर बयान लियो भन्ने कुरा आशा केहीलाई यही प्रकरणमा नियन्त्रणमा लिएर अनुसन्धान भइरहेछ एउटै प्रकरणमा कसैका हकमा एउटा र कसैका हकमा अर्को प्रकारको यो विभेद भयो भन्ने कुरा आइरहेको छ तपाईँ के भन्नुहुन्छ यसमा तपाईँ एकजना वरिष्ठ अधिवक्ता पनि भएका कारणले मैले यो जिज्ञासा राखेँ यहाँसँग धन्यवाद फेरि पनि अस्ति सुनिल शर्मा भन्ने एकजना सायद नेपाली काङ्ग्रेसको मान्य सदस्य र डाक्टर सँगै अरु चार पाँचजना डाक्टरहरूलाई पनि जाली शैक्षिक योग्यताको प्रमाणपत्रको बारेमा कार्यवाही चलाइयो होला अदालतले के गर्यो एउटालाई थुन्ने ए चा चा पाँचजनालाई थुन्ने उहाँलाई नथुन्ने त्यसैले इक्वल प्रोटेक्सन अफ ल कानुनको समान संरक्षणको सिद्धान्तको पालना भएन त्यहाँ जुनसुकै कारणले होस् र उहाँले धेरैचोटि दोहोऱ्याएर भन्नुभयो यो कसुरमा मलाई चार पटक पाँच पटक चाहिँ पक्राउ गरिसके दुःख दिएँ तर मेरो शैक्षिक योग्यताको प्रमाणपत्र किर्ते होइन चाहिँ भन्नु भएन नि सध्ये हो भन्न त सक्नु भएन मैले यो कुरा यस कारणले जोडेँ अहिले ललिता निवास प्रकरणमा सर्वोच्च अदालतले गरेको फैसलाको एक लाइन म तपाईँलाई पढेर निवेदन गर्ने अनुमति चाहन्छु अहिले लामो छ एक लाइन मात्रै भन्छु अनुसन्धान तहकीकातको कार्य अवस्था जो जसको निर्णय एवं निर्णय प्रक्रियाले नेपाल सरकारको जग्गा व्यक्तिको नाउँमा गएको छ त्यस्ता निर्णयाधिकारी पदाधिकारीलाई काम कार्य अथवा कार्यवाही गर्ने यो ललिता निवास प्रकरणमा बोलिएको कुरा भने पनि यसले यो यसको सैद्धान्तिक अवधारणा के हो जुनसुकै निर्णय गरेर मुलुकलाई नोक्सानी हुने कुनै फौजदारी कसुर हुने रहेछ भने त्यो निर्णय गर्ने सबै निर्णय अधिकारीलाई जिम्मेदारी बनाऊ भने हो नि ललिता निवास मात्रै होइन नि प्रसङ्ग पो ललिता निवासमा बोल्यो अब उहाँहरूलाई घरमा गएर बयान लियो हालाकि हामी कान व्यवसायी र अलिकति आम सञ्चार जगतको कुरा मिल्छ मिल्दैन ललिता निवास प्रकरणमा बाबुराम भट्टराईजी र माधव नेपालजीलाई बयान कहाँ लियो र बयान ल्याएको छैन अनि सिआइबीले घरमा गएर बयान लियो भन्ने जो कुरा आइरहेको छ नि त्यो के हो त कुरा त्यही त छ बयान कहाँ हुन्छ अधिकार प्राप्त अधिकारीका समक्ष अधिकार प्राप्त निकाय समक्ष हुन्छ बयान तपाईँको घरमा बयान हुँदैन टोयलेटमा बाथरुममा बयान हुँदैन त्यो बयान होइन त्यो कागज मात्रै हो त्यो कागज हो। पनि होइन किनभने सिआइबीका प्रमुखहरूको कार्यालयमा त्यो भएको काम कार्यवाही होइन एकछिनलाई मान्नुहोस् मेरो एउटा मुद्दा छ तपाईँ न्यायाधीश हुनुभयो भनेदेखि तपाईँ न्यायाधीश भएर त्यो माइतीघर मण्डलामा म भाषण गर्दै गरेको बेला फैसला सुनाउँदा त्यो अदालतको फैसला हुन्छ र फेरि तपाईँले जे कागज गर्नुभयो हालाकि त्यो कागज सार्वजनिक भएको छैन तपाईँले जे कागज गर्नुभयो त्यो त कसैको निजी निवासमा भएको कागज त्यहाँ सिबिआई हुन्थ्यो यो विधिको शासन हो कि सिआइबी जान मिल्दैन थियो त के के जान मिल्थ्यो होइन सिबिआईले अनुसन्धानको लागि उहाँहरूलाई गिरफ्तार गरेर सिबिआईको कार्यालयमा लगेर कागज गराउनु पर्थ्यो बयान गराउँदा त सरकारी वकिललाई अगाडि नराखिकन सरकारी वकिलको हाम्रो के हुन्छ भने फल्ना सरकारी वकिलका समक्ष प्रहरी निरीक्षक समक्ष फला अभियुक्तले फलाना विषयमा गरेको बयान भनेर लेख्नुपर्छ गर गरेको कागज भन्नुपर्छ अनि बाबुराम भट्टराईको घरमा लेखेको कागज भन्यो भनेदेखि त्यो गभर्मेन्ट डकुमेन्टमा त्यो त्यस्तो पनि सिबिआई हुन्छ भने त्यो के हो त हो यो अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण भनेको अपराध सत्तामा कर, त्यही सत्ताले नियुक्त गरेका निरीह लाचार सिआइबीहरू त्यहाँ उपस्थित भएका मात्रै हुन् त्यो अब त्यो एक खालको त्यसो त्यसो भने भने प्रेसरका कारणले ए त्यसो भने मैले भोलि कार्यवाही गर्यो भने अनि मलाई चाहिँ पक्रेर थुन्ने तपाईँ अनि कागज गराउने अदालतमा म्याच थप गर्ने तपाईँकोमा चाहिँ घर घरमा जाने राज्य हो त्यो त्यसैले हामीले भन्छौँ रुल अफ ल लुलर्स ल विधिको शासन कि शासकको विधान यो शासकको विधान अन्तर्गत भयो विधिको शासन अन्तर्गत होइन किनभने विधिको शासनले त तपाईँले अड्डामा अदालतमा अधिकार प्राप्त अधिकारी समक्ष अधिकार प्राप्त अधिकारीको रोहबरमा तपाईँले बयान गर्नुपर्छ जस्तो सर्वोच्च अदालतले नि जो अनुसन्धान गर्नु भनेर जे भनेको थियो अब जस्तो अनुसन्धान यसै गरी नै हुनुपर्छ अनुसन्धानको प्रक्रिया यही हुनुपर्छ भन्ने त छैन होला अब जस्तो उहाँहरूको घरमा गयो के रहेछ सोधपुछ गर्यो त्यो सोधपुछ सिआइबीले गरेको जो सोधपुछ छ या के भा हो पूर्व प्रधानमन्त्रीज्यू या के उहाँहरूले कसरी भन्नु होला त्यो थाहा भएन होइन त्यसलाई अनुसन्धान भन्न मिल्दैन कि मिल्छ के हो यो तपाईँले अघि आफैले हामीले कुरा गर्दा भन्यौँ यही ललिता निवास प्रकरणमा तपाईँका नाउँमा कुनै कारणले तपाईँले जग्गा दर्ता गर्नुभयो तपाईँसँग मैले जग्गा किने मलाई अपराधी भनेर थुनिराख्नु भएको छ जग्गा किन्नु अपराध हो यसैले भूमिसम्बन्धी आइन दुई हजार एक्काइस आएपछि देशभरि भूमिपतिहरूको जग्गामाथि हदबन्दी लाग्यो जस्तै भन्नुहोस् झापामा मेरै पाँच सय बिघा जमिन मेरै बाउको पाँच सय बिघा जमिन पच्चिस बिघाभन्दा बढी जग्गा पाइँदैन भनेर चार सय पचहत्तर बिघा त सरकारले लियो नि मलाई अथवा आदि इत्यादि मही जग्गा त नि जे जे गर्यो गऱ्यो नि भने दुई हजार एक्काइस आठ सत्रको राजपत्रले ललिता निवासको जग्गा सरकारी जग्गा हो भनेर राजपत्रमा प्रकाशित भयो र सरकारी जग्गामा मही लाग्दैन अनि त्यो जग्गामा मोही लाग्छ भनेर निर्णय गर्ने माधव नेपाल दुई हजार छैसठी बाह्र उन्तिस जग्गा साटफेर गर्ने अनि बाबुराम भट्टुराई फेरि यही जग्गा चाहिँ पशुपति टिकिन्चा गुठीको श्रेष्ठतामा दर्ता गर्नु भन्ने अब तिनीहरूलाई सर्वोच्च अदालतले निर्णय गर्ने अधिकारीलाई जवाबदेही र जिम्मेवार बनाउनु भन्यो तपाईँले राज्यको अनुसन्धान गर्ने निकायलाई तपाईँ आफूले नियुक्ति गरेको आफूले भर्ना गरेको संयन्त्र भनेर कति निरीयर लाचार बनाउनु भयो तपाईँले घर घरमा बोलाएर रह्यो साख रह्यो सिबिआईको भोलि सिबिआईले मलाई चाहिँ पक्रेर कार्यवाही गर्ने उसको चाहिँ घरमा गएर गर कागज गराउने फेरि घरमा गराएको कागजमा के लेख्यो होला सिबिआईको कार्यालयमा फल्ना भूतपूर्व प्रधानमन्त्री आदि इत्यादि भने अपराधको पद हुँदैन नि तपाईँले अपराधीलाई त्यो भूतपूर्व प्रधानमन्त्री थियो कि त्यो भूतपूर्व मान्य थियो कि राष्ट्रपति थियो भन्ने कुरा भएन नि भनेको सिआइबीले उहाँहरूलाई पनि नियन्त्रणमा लिएर बयान लिनु पर्थ्यो भन्ने कुरा हो किन किन किनभने किनभने तपाईँले ललिता निवास अनुसन्धानको प्रकरणमा तमाम नेपालीलाई नियन्त्रणमा राखेर जे बयान गर्नु भएको छ उहाँहरूलाई त्यो नगर्नुपर्ने कारण चाहिँ के हो अब फेरि तपाईँ त्यो गरेर उम्किए भन्नुहोला अब त्यो कागज त मिसिलमा सामेल हुन्छ मिसिलमा सामेल भएपछि मुद्दा फैसला गर्ने न्यायाधीशले मिसिल संलग्न कागजातहरूको अध्ययन गर्दा त्यसमा प्रमाण त्यसमा बुझ्नुपर्ने जे जति व्यक्ति बे कागज पत्र आदि इत्यादि छानबिन जे जे छ सबैलाई बुझ्नुपर्छ भने तपाईँको कागज त अब त्यो मिसिलमा त छ सामेल हुन्छ भोलि अदालतले तपाईँलाई यहाँ यो टिकिन्चा गुठी हो कि यो ललिता निवास हो बिहान गर्न आइज भन्यो भने अनि न्यायाधीश घरमा जान्छ यस्तो गाई जात्रा यसैले अघि मैले भने रुल ल शासकको विधान विधिको शासन होइन किनभने तपाईँहरू ठगबन्धनमा हुनुहुन्छ ललिता निवासको बारेमा तपाईँहरू बालुवाटारमा बसेर दसचोटि छलफल गतिविधि गर्नुभएको छ तपाईँ शेरबहादुर देउवाजीले माधव नेपालजीले पार्टी ब्रेक नगराइदिएको भए तिमी हामी दुइटै प्रधानमन्त्री हुन्थेनौ भन्दा हो भनेर ताली पड्काउनु भएको छ तपाईँले बनाएको सिबिआई सिबिआईको अनुसन्धानको प्रक्रिया जारी छ तपाईँ सिबिआईका कर्मचारीलाई सरुवा गर्नुहुन्छ अब अर्को ल्याएको कर्मचारीले त अनुसन्धानको छेउ भेटै पाउँदैन किनभने छ दिनपछि त मुद्दा दर्ता गरिहाल्नुपर्छ भने राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरणको यो पराकाष्ठा हो यो अनुसन्धान होइन भन्ने तपाईँको जो भनाइ नि सर्वोच्च अदालतले दिएको जो आदेशको जो मर्म हो नि त्यो मर्म यस्तो होइन होइन र सर्वोच्च अदालतले रेशम चौधरीको केसमा हाम्रो फौजदारी कार्यविधि संहिताको दफा एक सय उन्सठले जघन्य अपराधको कसुरमा कसैलाई माफी मिना दिन मिल्दैन र त्यो माफी मिनाको लागि जानेले अदालतको फैसलाको पूर्ण पाठ प्रस्तुत गर्नुपर्छ भने अदालतको पूर्ण पाठ अस्तिको दिन आउँदैछ दुई महिना अगाडि नै तपाईँले कसरी रिहाइ गर्नुभयो जब कि यो जघन्य अमानवीय निशृ हत्या हो अदालतको कुरा कसले मान्यो छ अदालत अन्तिममा सर्वोच्च अदालतको अदालत मर्म अनुसार भएन सर्वोच्च अदालतले दिएको जो आदेशको मर्म अनुसार भएन माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथिको अनुसन्धान भन्ने यहाँको जो कुरा अब सर्वोच्च अदालतले नि यो अनुसन्धान भएन अनुसन्धान गर भनेर फेरि त्यो आदेश दिन सक्छ या के हुन्छ अब अब फेरि कुरा चाहिँ के हो भने मैले तपाईँलाई भनिसकेँ सायद यसको उत्तर अघि हामीले गरिसक्यौँ अब मिसिल त तपाईँले बुझाउनु पर्छ जिल्ला अदालतमा जिल्ला अदालतमा मिसिल बुझा हुँदा त त्यहाँ बाबुराम भट्टराई बा, र माधव कुमार नेपालजीले गर्नुभएको कागज छ अनि त्यो हेर्दाखेरि त न्यायाधीशले अब उहाँहरूलाई त बोलाउनु पऱ्यो नि त <laughs> सर्वोच्च किन गइराख्नु पऱ्यो र फेरि उहाँहरूले यो कहिले निर्णय गर्नुभएछ भने छैसठी बाह्र उन्तिसमा जग्गा साठफेट गरेर मोही कायम गर्ने र यही जग्गा फेरि त्यही जग्गा उनसत्तरी छ अठारमा बाबुराम भट्टराईले पशुपति गुठी भनेर भन्ने उहाँहरू दुईजना अदालतमा गएर उभिएर भन्दाखेरि के चाहिँ भन्नुहुन्छ त अब फेरि अर्को कुरा यो ललिता निवासको मुद्दा अब नचलाउने यसमा हदम्याद गइसक्यो ककले के के ने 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 गरे पनि छोड्ने भनेर सतहत्तर एघार छ गतेका दिन शेरबहादुर देवबाजी प्रधानमन्त्री हुँदा उहाँको सरकारले निर्णय गर्यो हदम्यादै छैन मुद्दा चलाउन पाइँदैन भन्यो तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने शेरबहादुर देवबालाई भन्नुभयो होइन किनभने असी तिन बाह्रमा पुष्पकमल दालको सरकारले मुद्दा चलाउनु भन्यो अपराधी भन्दा बाहेक हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद आदरणीय दर्शक हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका वरिष्ठ नेता वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार